भोलि डिस्कसन गर्छौँ। सो अलिकति पहिला चाहिँ एक दुईवटा कन्टेन्ट थपौँ हामीले पढ्ने रेगुलर उसमा, अनि त्यसपछि म त्यो पनि गरिदिउँला, नो प्रब्लम है। पन्जा चाहियो, पन्जा पन्जा। ल आज हामी चाहिँ थ्योरम 5 र 6 भनेको चाहिँ नन होमोजिनियस रिकरेन्स रिलेसन्स हो है। हामीले जस्तै यहाँनिर अब पढ्ने टपिक चाहिँ हाम्रो के हो त भन्दा सल्भिङ लिनियर नन होमोजिनियस recurrence relations with constant coefficient। सो अब यसमा हामीले के भन्छौँ त भन्दाखेरिमा the recurrence relation of the form an equals to c1 an minus 1 plus c2 a n minus 2 plus dot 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 plus ck an minus k plus fn। अब चाहिँ के हुन्छ त एउटा यहाँ तपाईँको fn भन्ने फङ्सन पनि हुन्छ। पहिला चाहिँ यति मात्रै हुन्थ्यो, c1 an minus 1 plus c2 an minus 2 plus डट डट गर्दा यति हुन्थ्यो भने अहिले fn पनि थपिन्छ है। and where c1 c2 डट डट ck यो चाहिँ हाम्रो के हो त भन्दा आर रियल नम्बर्स and fn is a function depending upon n the recurrence relation preceding fn is called हामीले यसलाई fn लाई चाहिँ के भन्छौँ त भन्दा associated homogeneous recurrence relation भनेर भन्छौँ। फर इक्जाम्पल यदि हामीसँग an इक्वल्स टु 7 an minus 1 plus 3 an minus 2 plus यदि 6n छ भने दिस इज अ लिनियर के हो त भन्दाखेरिमा नन होमोजिनियस recurrence relation with constant coefficient भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरिमा हामीले पहिला जुन पढ्थ्यौं नि, जस्तै हामीले पढेको कुरामा हाम्रो पहिला यति मात्रै हुन्थ्यो, हाम्रो इक्वेसन भनेको यति मात्रै हुन्थ्यो। यो भनेको के हो त भन्दाखेरि हाम्रो होमोजिनियस रिकरेन्स रिलेसन्स हो लिनियर भने। अब यो यदि एसोसिएटेड होमोजिनियस रिकरेन्स रिलेसन पनि थपिन्छ भने चाहिँ यो ओभरअल हामी के भन्छौँ त नन होमोजिनियस रिकरेन्स रिलेसन भन्छौँ। जस्तै यो इक्जाम्पलमा यति चाहिँ तपाईको लिनियर होमोजिनियस रिकरेन्स रिलेसनको भयो। यो जुन 6n छ यो 6n भनेको चाहिँ के हो त भन्दाखेरि द पार्ट अफ नन होमोजिनियस रिकरेन्स रिलेसनको पार्ट भयो। ल अब हामी थ्योरमको कुरा गरौँ। हामी यहाँनिर थ्योरम 5 सर भर्खरै सुरु भएको क्लास हो। सो थ्योरम 5 मा इफ
if A and P is a particular solution of the non homogeneous linear recurrence relation with constant coefficient an equals to c1 an minus 1 plus c2 an minus 2 plus dot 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 ck an minus k plus fn. Then every solution of the form an p plus an h where an h is solution of the associated homogeneous recurrence relation an equals to c1 an minus 1 plus c2 an minus 2 plus dot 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 plus ck an minus k. ल यहाँ यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरिमा तपाईसँग कुनै पनि एउटा चाहिँ an इक्वल्स टु c1 an minus 2 plus c2 an minus 2 plus ck an minus k छ भने यतिलाई तपाईले एउटा सोलुसन मानेर गर्ने है। यति त हामीले पहिला जसरी गरेको त्यही त हो नि हैन। जस्तै यो an p भनेको चाहिँ के हो त भन्दा पहिला हामीले जसरी गर्थ्यौं त्यसरी नै गरेको चीज भयो भने अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा अब हामीले यो ANH जुन तपाईलाई दिएको छ सो यो ANH चाहिँ अब यसमा दुईटा पार्ट भयो सुन्नुस् है। जस्तै AN इक्वल्स टु त अहिले हाम्रो यहाँ हेरे पनि यहाँ हेरे जस्तै यो भनेको पहिलेदेखि गरेको यो भनेको होमोजेनियस रिकरेन्स रिलेसन। यसले के भनेको छ भने यसको सोलुसन चाहिँ ANH भनेर मानेको छ है। यो H भनेको होमोजेनियस हो भने यसलाई चाहिँ हामीले के मानेको छौं भन्दाखेरि यसलाई चाहिँ हामीले पार्टिकुलर सोलुसन भनेर मानेको छौं। सो यसलाई चाहिँ हामीले ANP भनेको छ भनेपछि यसको सोलुसन त तपाईले गर्न जानिहाल्नु भएको छ किनभने थ्योरम 1 थ्योरम 2 थ्योरम 3 थ्योरम 4 मध्ये कुनै एउटा थ्योरम लगाएर तपाईले गरिहाल्नुहुन्छ भने अब यसलाई कसरी सल्भ गर्ने भन्ने चीज मात्रै जान्न सकियो भने हामीले यो चाहिँ थ्योरम 5 र थ्योरम 6 दुवैको कन्सेप्ट हामीलाई थाहा हुन्छ। सो मैले यो पार्ट चाहिँ मेटेर अब क्वेशनमा स्टार्ट गर्छु। क्वेशन गरेपछि अलि बुझिन्छ। ल अब क्वेशन हेरौँ है त एक्जाम्पल। Find all the solutions of the recurrence relation an equals to 4an minus 1 plus n square. Also find the solution of
the relation with initial condition a1 equals to 1 ल तपाईलाई अब सोधेको आन्सर अब कहीँ गरौँ सबभन्दा पहिले गिवन के दिएको छ त्यो लेखौं गिवन तपाईलाई दिएको छ an equals to 4an minus 1 plus n square हो त्यसपछि अब हामीले के भन्न पर्यो त भन्दाखेरिमा we have associated linear homogeneous recurrence relation के छ त एज भन्दाखेरि an equals to 4an minus 1 छ सबभन्दा पहिला हामीसँग भएको यही हो भनेपछि अब यसलाई कम्पेयर गर्दाखेरि यहाँबाट के निस्किन्छ एन्ड compare with an equals to c1 an minus 1 हैन c1 कति आयो 4 आयो अब क्यारेक्टरिस्टिक इक्वेसन के हुन्छ त भन्दाखेरिमा क्यारेक्टरिस्टिक इक्वेसन भनेको त r को पावर के हो r को पावर k minus c भनेपछि r minus c1 equals to 0 हुन्छ therefore r equals to कति भयो त 4 भयो यो भनेको तपाईको के हो त रुट हो अब यो रुट भइसकेपछि सोलुसन के हुने भयो त यसको भन्दाखेरि सोलुसन भनेको होमोजेनियस h को सोलुसन भनेको चाहिँ अल्फा 4 को पावर n हुने भयो त्यही हैन हामीले पढेको अल्फा r को पावर n हुन्छ सोलुसन हैन भने यसको सोलुसन त सकियो अब बाँकी र anp भनेर जुन हाम्रो n स्क्वायर छ यो n स्क्वायर को हामीले के गर्नु पर्यो त भन्दाखेरिमा सोलुसन निकाल्नु पर्यो सो त्यसको लागि अब भन्नुस् अल्फा को भ्यालु निकाल्नु पर्दैन अल्फा को पहिला यसको पनि सोलुसन निकाल्नु पर्यो नि त यतिकै अल्फा को भ्यालु त अब आउँदैन नि त ल अब फेरि तपाईसँग fn equals to कति छ त भन्दाखेरि n स्क्वायर छ इज अ पोलिनोमियल अफ डिग्री 2 हुने बित्तिकै अब यसको सोलुसन चाहिँ के हुन्छ n स्क्वायर को सोलुसन क्वाड्रेटिक इक्वेसनमा हुन्छ के त्यही भएर हामी के भन्छौं भने अ ट्रायल सोलुसन इज अ quadratic functions in n से अब हामीले के भन्छौं त भन्दा pn equals to an square plus bn plus c where a, b and c are हामी के भन्छौं त कन्स्ट्यान्ट भनेर भन्छौं अब यति गरिसकेपछि हामीले यो त हाम्रो सोलुसन भयो pn equals to an square plus bn अब हामी के गर्छौं यो त हाम्रो an square plus bn plus c अथवा यसलाई हामी कसरी लेख्न पर्यो भन्दाखेरिमा एकैछिन आँचिला now then the equation an equals to 4an minus 1 plus n square becomes के हुन्छ त भन्दा an square plus
bn प्लस c भनेको चाहिँ अब यो 4an-1 भनेको ठाउँमा 4an-1 भनेको ठाउँमा पुरै सोलुसन राख्न पर्यो क्या सो द्याट 4an-1 भनेको ठाउँमा a हैन त्यसपछि n-1 को होल स्क्वायर प्लस bn भनेको bn-1 अनि प्लस c यसलाई यसो गर यसलाई मेटौँ है यो अलि भएन यो अटेन ल अब हाम्रो सोलुसन के हुन्छ त भन्दाखेरिमा हाम्रो त्यो सोलुसन हो यो सोलुसन भनेको an स्क्वायर प्लस bn प्लस c अब यो कहाँ लगेर राख्ने यहाँ भनेपछि 4 अब तपाईको यो सोलुसन an स्क्वायर प्लस bn प्लस c भनेको an को लागि हो नि n-1 को लागि के हुन्छ त an-1 को होल स्क्वायर प्लस bn-1 प्लस c भनेको के हो त भन्दाखेरि c नै भयो हैन ल यो चाहिँ बुझिन सर हजुर यो चाहिँ बुझिन मैले कस्तो लाग्यो हेर्नुहोस् है त एकछिन फेरि हेर्नुहोस् न अलिक बिग्रेकै रहेछ त्यही भएर हो अब मैले यहाँ के गर्न लागेको त भन्दाखेरिमा जस्तै तपाईको सोलुसन पर्टिकुलर सोलुसन भनेर जुन तपाईले an स्क्वायर प्लस bn प्लस c भनेर इम्प्लिमेन्ट जुन गर्नुभयो त्यो सोलुसनलाई तपाईले एज अ होल तपाईलाई दिएको इक्वेसनमा के गर्नुपर्छ त सोलुसन गरेर राख्नुपर्छ जस्तै यदि यो an भनेको यो सोलुसन त यो आइसकेको छ हाम्रो भनेपछि यदि an भनेको मैले an स्क्वायर प्लस bn प्लस c भनेर राख्छु भने अब मैले के गर्नु पर्यो त भन्दाखेरिमा 4 मसँग यो भयो अब an-1 भनेको ठाउँमा यो an स्क्वायर प्लस bn प्लस c हुन्छ भने an-1 भनेको ठाउँमा n भनेको ठाउँमा सबैमा केले सब्स्टिट्युट गर्ने हो n-1 ले सब्स्टिट्युट गर्ने हो कि हैन त्यही गर्न लाग्यो सो यो भनेको n-1 को होल स्क्वायर प्लस bn-1 प्लस के भयो त c भनेर हामीले रिप्रेजेन्ट गरेर प्लस n स्क्वायर को n स्क्वायर भयो अब यति गरिसकेपछि यहाँ 4 यो an स्क्वायर माइनस 2an प्लस a भयो यो bn माइनस b भयो यो प्लस c भयो प्लस n स्क्वायर भयो त्यसपछि यो भनेको 4an स्क्वायर माइनस 8an प्लस 4a प्लस 4bn माइनस 4b प्लस 4c प्लस के भयो त n स्क्वायर भयो अब मैले सबै n स्क्वायर जतिलाई एक ठाउँमा राख्न पर्यो n स्क्वायर जति एक ठाउँमा राख्दा 4a प्लस यो n स्क्वायर र यो n स्क्वायर एक ठाउँमा बसेपछि 4a प्लस 1 n स्क्वायर भयो n जतिले एक ठाउँमा राख्न पर्यो n जति भनेको एउटा यो भयो यति दुईटा हो भनेपछि माइनस 8a अनि त्यसपछि प्लस 4b लाई एक ठाउँमा राखेर मैले चाहिँ n बनाउनु पर्यो बाँकी सबै कन्स्ट्यान्ट हो 4a प्लस 4c माइनस 4b यो भनेको एक ठाउँमा राखे यो भनेको सबै के हो त an स्क्वायर प्लस bn प्लस c हो क्या अब यसमा कोफिसिएन्टहरु त बराबर हुन्छ नि त सो n स्क्वायर को कोफिसिएन्ट बराबर हुन्छ त्यही भएर हामी के गर्छौं त 4a प्लस 1 इक्वल्स टु के गर्छौं त a गर्छौं किनभने यो n स्क्वायर को कोफिसिएन्ट र यो n स्क्वायर को कोफिसिएन्ट बराबर हुन्छ भनेर त्यो गर्दाखेरिमा के भयो त भन्दाखेरिमा 3a इक्वल्स टु -1 भयो देयरफोर a इक्वल्स टु -1/3 आयो त्यसैगरी b इक्वल्स टु के भयो त -8a प्लस 4b भयो यो 8a यता गयो यो 4b माइनस b भनेको 3b आयो सो b इक्वल्स टु चाहिँ 8/3 इन्टु -1/3 गर्दाखेरि कति आयो त -8/9 आयो
ल त्यसपछि अब फेरि यो c इक्वल्स टु के हुने भयो त c इक्वल्स टु 4a प्लस 4c माइनस 4b हुने भयो हामीलाई c चाहिएको सो द्याट 4b लाई यता लिएर गएँ अनि त्यसपछि माइनस 4a लाई पनि यता लिएर गएँ 4c यता आउँदाखेरि 3c भयो अब 4b भनेको कति त भन्दाखेरि 4 माइनस 8/9 माइनस 4 माइनस 1/3 इक्वल्स टु कति भयो त 3c अब यो सबै गर्दाखेरिमा कति आउँछ मलाई भन्नु त ल गर्नुहोस् त माइनस 32/9 हैन अनि माइनस माइनस प्लस भयो 4/3 इक्वल्स टु कति भयो 3c भयो अब यहाँ त अझै माइनस 32 प्लस 4 त्यहाँ 12 डिभाइड बाई 9 इक्वल्स टु 3c 32 मा 12 घटे कति हुन्छ त भन्दाखेरिमा यहाँ कतै हाम्रो मिस्टेक भयो कि जस्तो पो मानेको मैले त यहाँनिर 4b भनेको 8/9 भयो हैन त्यसो 4a भनेको कति भयो त ल ल यति नै भयो भने 32 मा 12 घटे कति हुन्छ त 20 माइनस 20/27 आयो यहाँ त फेरि बुकमा त 28/27 गरेर छ भनेपछि यहाँ कहाँ हामीले आफैले मिस्टेक गर्यौं कहाँ मिस्टेक गर्यौं त भन्दाखेरिमा 4a 4b 3c माइनस 4a त हो नि 4b माइनस 4a 4b माइनस 4a b भनेको माइनस 8/9 800 को 32 ठीक छ त्यसपछि माइनस 4a a भनेको 1/3 ठीक छ 4/3 राख्यो एलसीएम लियो एलसीएम लिँदाखेरिमा 9 आयो 3 त्यहाँ 9 3 को 12 ठिकै छ माइनस 20 बाई कति आयो त c कस्ट कति आयो माइनस 20 बाई यो 3 तल भागेर 27 आयो ल ल यति गरौँ त पहिला सबैजनाले त्यो लेफ्ट साइडको डिग्री 2 पछिको के हो तलपट्टिको a trial solution degree 2 comma a trial solution is a quadratic functions in n भनेर लेखेको Hey. ल लेखौँ 2 मिनेट तपाईलाई मैले यो लेख्नलाई समय दिएँ अनि त्यसपछि म के गर्ने फेरि भन्छु सर दुईटा कोएफिसिएन्ट भएको नि आउन सक्छ होला नि यहाँ हैन कस्तो रे कस्तो कोएफिसिएन्ट दुईटा भएको के आउन सक्छ जस्तै तिम्रो यहाँ दुईटा कोएफिसिएन्ट भएको नि आउन सक्छ त्यो बेलामा यो इक्वेसन कस्तो भन्छ लास्टमा त्यो देन द इक्वेसन्स भन्ने कुन देन द यो राइट साइडको an स्क्वायर प्लस bn प्लस c को इक्वेसन कस्तो भन्छ केही फरक पर्दैन त्यो त तिम्रो यो an स्क्वायर प्लस bn प्लस c भनेको चाहिँ त यो n स्क्वायर बनेको हो हैन अनि देन द इक्वेसन भनेर जस्तै दुईटा आयो भने तिमीलाई n - 2 पनि आउँछ त्यो आयो भने n भएको ठाउँमा तिमीले यो सोलुसनमा n भएको ठाउँमा n - 2 राख्दिने हो के गर्नु पर्यो र त्यो केही नि गर्नु परेन बुझ्यौ बुझेन
जस्तै ए तिम्रो n माइनस 1 गरेछ भने चाहिँ अब n माइनस 2 गर्नु पर्यो हामीले। अरू त केही गरेकै होइन के यो सोलुसनमा यो यता यो सोलुसन लेखियो यो भनेको एन हो। अब यदि यसलाई n माइनस 1 बनाउनु पर्यो भने के गर्नु पर्थ्यो भन त n को ठाउँमा n माइनस 1 ले सब्स्टिट्युट गर्ने हो कि होइन। अब तिमीले दुईटा छ भनेको जस्तै तिमीले दुईटा छ भनेको अर्को an माइनस 2 को टर्म पनि आउँछ भनेको त्यो भयो भने प्लस गरेर फेरि के गर्ने त तिम्रो चाहिँ अब मानौ कुनै कोफिसिएन्ट इन्टु an माइनस 2 छ नि त्यसको ठाउँमा an माइनस 2 को होल स्क्वायर प्लस bn माइनस 2 गर्ने त हो नि। यो मेटे है यतापट्टिको। ल अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरिमा हाम्रो एएनपी कति आयो त भन्दा एएनपी भनेको चाहिँ ए कति आयो -1/3 हैन। सो -1/3 n स्क्वायर प्लस 8/3 n स्क्वायर एकैछिन बिग्रियो यहाँ अलि मिलेन कि अक्षर। सो अब हाम्रो सोलुसन त अघि हामीले कति लेखेको थियौँ मेटिसकिएछ त्यही भएर म यहाँ यसो हेर्छु त्यतै। हामीले पिएन भनेको त हामीले एएनपी भनेको के गरेका छौँ त भन्दाखेरिमा हामीले एएनपी भनेको चाहिँ त्यही एएन स्क्वायर प्लस बिएन प्लस सी नै हो। सो -1/3 निकालेको ए भनेपछि यो भनेको हाम्रो चाहिँ एन स्क्वायर भयो प्लस हाम्रो बी भनेको चाहिँ कति भयो त भन्दा -8/9। सो -8/9 n भयो प्लस सी भनेको कति भयो त -20/27 भयो। यो चाहिँ हाम्रो के भयो त एएनपी भयो। अब ओभरअल सोलुसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अल सोलुसन भनेको त एएन इक्वल्स टु के हो त हाम्रो एएनपी प्लस एएनएच हो कि होइन। हाम्रो होमोजेनियस प्लस दुइटै हो नि त भनेपछि अब त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरिमा यहाँनिर -1/3 n स्क्वायर प्लस -8/9 n प्लस -20/27 प्लस अल्फा फोको पावर n। एएनएच भनेको त अल्फा फोको पावर n निकालेको हो कि होइन हो। भनेपछि यति गरिसकेपछि हाम्रो सोलुसन सकिन्छ। अब के गर्नु पर्यो त भन्दाखेरिमा अब हामीलाई इनिसियल कन्डिसन दिएको छ। इनिसियल कन्डिसनमा के दिएको छ a1 = 1 दिएको छ। सो पुट n = 1 तपाईले पुट गर्नुभयो भने a1 भनेको कति आउँछ त भन्दा -1/3 प्लस 8/9 -20/27 प्लस अल्फा। a1 भनेको कति दिएको छ 1 दिएको छ भनेपछि 1 प्लस सरी यो पनि माइनस है 1 प्लस 1/3 प्लस 8/9 प्लस 20/27 गर्नुभयो भने इक्वल्स टु 4 अल्फा। यहाँबाट तपाईँको के आउँछ त भन्दा अल्फाको भ्यालु आउने हो। सो अब तपाईँले कमन लिनु यो 27 भइहाल्यो माथि चाहिँ 3 × 9 = 27 यहाँ त 27 भयो 27 प्लस 3 × 9 = 27 9 × 3 = 27 भनेपछि 9 × 3 = 27 भनेपछि 3 × 8 = 24 हुने भयो प्लस 20 इक्वल्स टु के हुने हो 4 अल्फा हुने भयो। सो अब त्यो जोड्न पर्यो सबै 24 र 20 ले 44 44 र 9 ले 9 × 4 = 53 53 र 7 ले 60 80 भयो 4 ले काट्दा 20 भनेपछि अल्फा इक्वल्स टु कति आयो त 20/27 आयो। भनेपछि अब होल सोलुसनमा के गर्नु पर्यो त भन्दाखेरिमा होल सोलुसनमा चाहिँ अब यहाँ के गर्नु पर्यो सो रिक्वायर्ड सोलुसन इज भनेर an = -1/3 n स्क्वायर प्लस -8/9 n प्लस -20/27 प्लस यहाँ के गर्नु पर्यो त भन्दाखेरिमा 20/27 फोको पावर ल यति गर्नु पर्यो।
ल सक्यो यो चाहिँ हाम्रो यसरी गर्ने हो ल अब यदि तपाईलाई एक्जाममा क्वेशनमा प्लस n स्क्वायर आयो भने यसको सोलुसन चाहिँ an स्क्वायर प्लस bn प्लस c भनेर गर्छौं n मात्रै आयो भने चाहिँ के बुझ्नु n मात्रै आयो भने चाहिँ an प्लस b मात्रै हुन्छ किनभने लिनियर इक्वेसन हो नि त यो त यो n भन्यो भने an प्लस b हुन्छ n स्क्वायर भयो भने चाहिँ के हुन्छ त an स्क्वायर प्लस bn प्लस c हुन्छ यो चीज चाहिँ तपाईले बुझ्न पर्छ है ल ठीक छ यहाँसम्म जुन चाहिँ कन्डिसन पनि n - 1 ले सब्स्टिट्युट गर्ने हो सर हो पछि दिएको इक्वेसनमा चाहिँ त्यसरी सब्स्टिट्युट गर्ने हो ल अब चाहिँ हामी अर्को एउटा क्वेशन अलिकति यसलाई मैले मेटेँ अब एउटा क्वेशन हेरौँ है त find all the solution of recurrence relation an equals to an minus 1 plus 3 को power n and a solution with initial condition a1 equals to 5 ल अब यस्तो खालको क्वेशन छ भने अब के गर्ने त भन्दाखेरि फेरि गिवन रिकरेन्स रिलेसन के छ त हामीसँग गिवन रिकरेन्स रिलेसन भनेको हामीसँग इज an equals to 2 an minus 1 plus 3 को पावर n हो अब यसमा लिनियर होमोजिनियस पार्ट हेरौँ है त लिनियर होमोजिनियस पार्ट त्यो भनेको चाहिँ an equals to 2 an minus 1 हुन्छ अब यसलाई डाइरेक्टली गर्दाखेरि c1 equals to 2 भयो अनि क्यारेक्टरिस्टिक इक्वेसन भनेको चाहिँ r minus c1 equals to 0 हुन्छ therefore r equals to 2 भयो सोलुसन पनि के हुन्छ त भन्दा an भनेको तपाईको चाहिँ अल्फा r को पावर n अर्थात अल्फा 2 को पावर n यो त सकियो हैन अब पर्टिकुलर सोलुसनको चाहिँ अलिकति गाह्रो हुन्छ अब टु फाइन्ड द पर्टिकुलर सोलुसन हामीसँग के छ त भन्दाखेरि fn इक्वल्स टु चाहिँ 3 को पावर n छ अब यसलाई हामीले पोलिनोमियल के पनि बनाउन मिलेन भनेपछि अब हामी यसलाई के गर्छौं हो सो अब यसको सोलुसन anp भनेको चाहिँ हामीले कुनै एउटा कन्स्ट्यान्ट लिएर c 3 को पावर n भनेर यो चाहिँ हाम्रो सोलुसन भयो वेयर c इज के हुन्छ त c इज कन्स्ट्यान्ट अब हामीसँग के छ त भन्दाखेरि हामीसँग an इक्वल्स टु 2 a को पावर n minus 1 plus 3 को पावर n छ भनेपछि अब हामीले यो an भनेको c 3 को पावर n भयो अनि 2 अब an minus 1 हो भने के गर्नु पर्यो c 3 को पावर n को ठाउँमा n minus 1 ले सब्स्टिट्युट गर्नु पर्यो प्लस यो 3 को पावर n नै भयो त्यसपछि अब हामी के गर्छौं त फेरि भन्दाखेरि c 3 को पावर n हामीले जस्ट के गर्यौं भन्दा यो अब सोलुसन चाहिँ ओभरअल सोलुसन चाहिँ हामीले यसमा यहाँनिर यो c3n यहाँनिर an मा राख्यौं त्यो गर्दा 2an - 1 मा यो an - 1 भनेको ठाउँमा तपाईले c को c नै भयो n को ठाउँमा n - 1 ले सब्स्टिट्युट गर्ने पर्यो अनि प्लस 3 को पावर n त 3 को पावर n एज इट इज नै भयो क्या सो अब यसमा तपाईले के गर्नु पर्यो त भन्दा 2c/3 अनि 3 को पावर n हुन्छ हैन अनि त्यसपछि प्लस 3 को पावर n अब 3 को पावर n कमन लिनु भयो भने c
3 को पावर n यहाँबाट 3 को पावर n कमन लिनु भयो भने 2c/3 प्लस के जो 1 हुन्छ। अब कोफिसिएन्ट कम्पेयर गर्ने त कोफिसिएन्ट कम्पेयर गर्दाखेरिमा कम्पेयरिङ माइक्रोफोन अफ गर त कम्पेयरिङ द माइक्रोफोन अफ गर कसको कम्पेयरिङ द कोफिसिएन्ट अफ 3 को पावर n त्यो गर्दाखेरि c इक्वल्स टु 2c प्लस 3/3 अनि अर 3c इक्वल्स टु 2c प्लस 3 देयरफोर c इक्वल्स टु कति आयो त c इक्वल्स टु 3 आयो। अब यो c इक्वल्स टु 3 आइसकेपछि ल अब यहाँसम्म सार्न पर्छ भने पहिला सार ल 2 मिनेट मैले तपाईलाई समय दिएँ है अनि म भन्छु। सर त्यो कन्स्टेन्ट टाइम्सले कसरी मल्टिप्लाई गर्ने डाइरेक्ट त्यो तिमीहरूले 11 12 मा एक्चुअली पढ्दाखेरिमा के अरे दुईटा होमोजेनियस सोलुसन र एसोसिएट सोलुसन भनेर त्यहाँ पनि पर्टिकुलर सोलुसन र एसोसिएट सोलुसन त्यहाँ निकाल्दैनौ तिमीहरूले त्यही नै कन्सेप्ट युज गरे हो क्या यहाँ पनि भनेपछि डाइरेक्टली कन्स्टेन्टले मल्टिप्लाई गर्नु भयो। डाइरेक्ट कन्स्टेन्टले मल्टिप्लाई किन कन्स्टेन्टको भ्यालु त हामीले पछि निकाले हामी नि त त्यहाँ त जस्ट राखेको मात्रै हो नि त। तपाईहरुलाई आउने यही दुई थरीको क्वेशन हो यसलाई याद गरौँ यसको सोलुसन्सहरु जस्तै तपाईको चाहिँ यस्तो पोलिनोमियल के पावरमा आयो भने अगाडिपट्टि थप्ने हो कन्स्ट्यान्ट र n स्क्वायर आयो भने n स्क्वायर प्लस bn प्लस c सोलुसन हुन्छ n मात्रै आयो भने n प्लस b हुन्छ सोलुसन हैन। यति तीनटा जानेसी तपाईलाई अरु धेरै कुरा जान्न पर्छ जस्तो लाग्दैन है। अब अरु जान्न पर्ने रहेछ भने अब बुकहरु यसो हेर्नु रोशनको बुकमा होला है आइडियाको पनि सोलुसन्सहरु तपाईलाई देखाउन सक्छु। अब यति गरिसकेपछि सक्यो हाम्रो क्वेशन। अब मैले यसलाई मेटे अब यति गरिसकेपछि हामीले के भन्न पर्यो त भन्दाखेरिमा तपाईको अब देयरफोर तपाईको पर्टिकुलर सोलुसन के आयो त पर्टिकुलर सोलुसन चाहिँ ANP भनेको चाहिँ 3 को पावर n आयो अनि त्यसपछि अल सोलुसन कति आयो त भन्दाखेरिमा अल सोलुसन तपाईको AN इक्वल्स टु ANH प्लस ANP हो। यो भनेको के हो त अल्फा 2 को पावर n प्लस 3 को पावर n भयो। अब अल्फा को भ्यालु निकाल भनेको छ हैन हामीले। सो अब अल्फा को भ्यालु निकाल भनेको छ भने अल्फा को भ्यालु निकाल्दिने हो हामीले के मतलब हैन। सो अब यहाँ नि र यति भइसकेपछि यसलाई हामीले यसरी पनि लेख्न सक्छौं अल्फा 2 को पावर n प्लस 3 n प्लस 1 पनि लेख्न सक्छौं। अब पुट a1 तपाईलाई दिया हो हैन a1 दिया छ जस्तो लाग्छ मलाई a1 5 दिया छ n इक्वल्स टु 1 भन्यो भने a1 इक्वल्स टु अल्फा 2 को प्लस 3 1 प्लस 1 भनेको स्क्वायर भयो यो 5 भयो 2 अल्फा प्लस 9 भयो त्यसपछि अल्फा को भ्यालु माइनस कति आयो त 2 आयो हो। अल्फा को भ्यालु माइनस 2 आएपछि अब सोलुसन के रहेछ त भन्दाखेरिमा सोलुसन an इक्वल्स टु -2 अनि 2 को पावर n प्लस 3 n प्लस 1 ल हाम्रो सोलुसन चाहिँ यति रहेछ। ल यसरी हामी थ्योरम 5 लाई के गर्न सक्छौं त डिल गर्न सक्छौं। यो भयो थ्योरम 5 का कुराहरु।